हेलो गायक, आज म तपाईहरुको लागि आज म बारीतिर गएको थिएँ। यसो घरको सामानहरु देखाउनु पर्यो भनेर आज बारीमा गएर आएको। टमाटर बारीमा गएको थिएँ त्यति मजाले पाकेको रहेनछ। गरम पनि बेसी भयो। टमाटर हेर्नु अब काँचो काँचो छ, त्यही पनि के गर्नु। अब घरमा खाँचो परेपछि अब बुढियाले मारिहाल्छ। अब सबैभन्दा अब लुगाफाटा लगाएर मात्रै राम्रो नहुँदो रहेछ। अब गाजल पाउडर पनि लगाउनु पर्ने रहेछ। त्यही भएर सब्जीमा पनि अब सबै थोक हालेपछि लास्टमा टमाटर नहालेपछि त सब्जीको कलरै नहुँदो रहेछ त्यति राम्रो। त्यही भएर यो सुहाउनुको लागि नै टमाटर चाहिँ हुनै पर्दो रहेछ, जस्तै जे गरे पनि। अब यो चाहिँ अब तपाईहरुलाई देखाइदिइहाले। अब अझै एउटा थोक छ। अब लु है बुढी, अब यो मैले ल्याइदिइहालेको छु। अब के गर्नुहुन्छ, के गर्दै हुँदैन अब तिमीहरूको कुरो। अनि यहाँ फेरि आँप फलेको रहेछ। आज हप्ता दिनमा गएको थिएँ, तर भर्खर कटमेरो हुँदै रहेछ। यहाँ हेर्नु, यत्रो यो दुई खाले आँप हो। यो चाहिँ अलिक चुची खालको आँप हो, यो अलिक ठुलो खालको हो। यो चाहिँ यो बेङ्गलोर आम भन्छ यसलाई चाहिँ। यो चाहिँ अलिक यो चुचे आम भन्छ, यसलाई चाहिँ बेङ्गलोर आम भन्छ। अन्त यसलाई चाहिँ के भन्छ हामीहरूको लोकल आम यो चाहिँ। अनि यो कटमेरो भएको रहेछ। त्यही पनि हुन्छ, अब केटाकेटीलाई खानुलाई हुन्छ। अब एक दुई दिनमा पाकिहाल्छ। अब यस्तै अब अलिक अभानो ठाउँमा, अलिक न्यानो ठाउँमा राख्यो भने एक दुई दिनमा पाकिहाल्छ। यसै पनि अब आँपको सिजन हो। ल आजको भिडियो यति नै हो। अब तपाईहरुलाई यो भिडियो मन परायो भने लाइक, कमेन्ट, सब्स्क्राइब गरिदिनु होला। फेरि अर्को भिडियोमा भेटौँला।